ल केही ढुङ्गा बुढा भएको छ ल केही ढुङ्गा बुढा हामी पछाडि छौँ ल यति बेला ढुङ्गा बुढा भएपछि एकजना आन्दोलनकारीलाई पक्राउ गरिसकेको छ प्रहरीले गिरफ्तार गरिसकेको छ एकजना आन्दोलनलाई गिरफ्तार गरिसकेको छ भने केही बोतल प्रहार पनि भएको स्थिति छ र यति बेला संयुक्त सङ्घर्ष समितिका नवराज सुवेदी यति बेला उहाँलाई यति बेला प्रहरीतर्फ लगिएको छ उहाँलाई सुरक्षित एकदम उत्साहित तरिकाले हामीले आइरहेका छौँ रोडमा हाम्रो र्याली चाहिँ शान्तिपूर्ण छ पुलिससँग धरपकड गर्ने पुलिसले न्यू खोजिरहेछ तैपनि हाम्रो राजावादी साथीहरू चाहिँ एकदम समयमा भएर बसिराख्नु भएको छ दिनदिनै बढ्दै जाँदाखेरि यो बालुवाटार यो सिंहदरबार केही पनि बाँकी रहँदैन र जनताले सबै घेरेर उहाँहरूलाई बाहिर निकाल्ने दिन नहोस् म चेतावनी दिन चाहन्छु। तपाईँ देख्न सक्नुहुन्छ हजारौँ भन्दा हजारौँ व्यक्तिहरू नागरिकहरू 77 जिल्लाबाट राष्ट्रिय झण्डा कालो छाता उनीहरूले नछिर भन्यो तर आज हामीले नारायण होइन प्रधानमन्त्रीको कार्यालय नै घेर्न आएका हौ। अब प्रधानमन्त्रीले यहाँबाट हामी निक्लिन दिनेवाला छैनौँ जबसम्म हाम्रो माग पुरा हुँदैन। अब प्रधानमन्त्रीले हामीले घेरिसकेका छौँ। यस्तो नैतिकताहीन व्यक्तिहरू ठाउँमा बसिसकेपछि देश चलाएपछि देश ध्वस्त नभए के हुन्छ परिणाम हामीले भोगिरहेछ। सारा नेताहरूलाई लखड्दैछौँ हामी स्पेसली केपी ओलीदेखि प्रचण्ड र शेरबहादुर देउवालाई नै यो देशबाट लखड्ने हो। यही बालुवाटारभित्रबाट हेलिकप्टर पठाउने हो र यहाँबाट उडाएर बनाउने होइन भने उहाँहरूले अब कारबाही हुन तयार हुनुहोस्। हामी प्रत्येक वर्ष हामी डराएर बस्नुभन्दा हामी एक महिना हामी हामी मर्न तयार छौँ। हाम्रो नेपाल आमाले हाम्रो रगत मागिरहेको छ हामी तयार छौँ। यो आन्दोलन विशेष गरी नेपाली जनताले नेपालमा परिवर्तन गरेर नेपाली भएर बाँच्नको लागि गरेको आन्दोलनले गर्दाखेरि यहाँ काठमाडौँ बालुवाटारमा मात्रै नभएर देशको विभिन्न कुनामा अहिले आन्दोलन जागिसकेको अवस्था छ। त्यसले गर्दाखेरि अहिले हामीहरू बालुवाटार नजिकै छौँ र अहिले हाम्रो आवाजहरू अहिलेको सरकारले सुनिरहेछ भने यो सबै नाटक बन्द गरेर अब चाँडोभन्दा चाँडो नेपालमा, किनभने यो नेपाली जनताको माग हो, यो कुनै व्यक्तिगत सङ्घ सङ्गठन पार्टीको होइन, सारा नेपाली जनताको माग भएको कारणले गर्दाखेरि अब राज संस्था स्थापनाको लागि उहाँहरू तयार हुनुपर्छ, नभए नेपाली जनताले देशबाट लग्छ। आज हामीले सुरु गरिसकेका छौँ। बालुवाटारको गेट भेट्न हामी आइसकेका छौँ। अब म प्रत्येक भन्छु, फेरि पनि भन्न चाहन्छु, हे नेपाली दाजुभाइ दिदीबहिनीहरू, सत्याग्रहबाट सबै कुरा समझदारी छ। हामीले गोली गट्टा सडकमा आगो बाल्नेदेखि लिएर हिंसक बनिरहनु पर्दैन। 10 लाख नेपाली सडकमा उभिदिने हो भने यो गणतन्त्र 1 मिनटमै ढल्छ। सरकारले त तपाईँलाई नटेरेको जस्तो देखिन्छ। सरकार भएदेखि जनताको बारेमा सोध्नु पर्दैन। अब प्रदर्शन नगर्ने भने तपाईँलाई निषेधाज्ञा जारी गरेको छ जिल्ला प्रशासन कार्यालयले, तपाईँले नमान्ने अनि त्यसको बाउको बिर्ता हो र यो नेपाली जनताको रगतमा खाएर नेपाली जनतालाई त्यसले हुकुम चलाउन पाउँछ भने अब काठमाडौँवासी उर्लियो कहिलेसम्म उर्लिन्छ काठमाडौँवासी? जबसम्म देश र राजाको धर्मको हाम्रो रक्षा हुँदैन तबसम्म यो धर्मयुद्ध कहिले पनि रोकिँदैन। भने अब कति दिन लाग्यो त राष्ट्र संस्था पुनर्स्थापना हुनको लागि? नेपाली जनताको हातमा छ, त्यो नेपाली जनताको हातमा छ। नेपाली जनता प्रत्येकलाई थाहा छ। अब चाँडै नै यिनीहरू राजालाई अब हामीले स्वागत गर्नुपर्छ र 7 दलसँग राजाको 63 साल वैशाख 11 गते जुन 5 बुँदे सम्झौता भएको थियो, जसका बारेमा हामीले अहिले व्यापक रूपमा 8-10 वर्षबाट बोलिराखेका छौँ, यो सम्झौताका बारेमा अब महाराजले पनि खोल्नुपर्छ र दलहरू पनि इमान्दारीपूर्वक फर्केर कोर्स करेक्सन गर्नुपर्छ। धेरै मित्रहरूले नवीन समझदारी भन्नुहुन्छ, हामी के भन्छौँ भने नवीन समझदारी होइन, गरिएको समझदारी पालन गरौँ भनेर दलको नेतृत्वलाई र अहिलेका वर्तमान प्रधानमन्त्रीलाई हामी आग्रह गरिराखेका छौँ। तपाईँको आन्दोलनलाई राज्यले अलि नजरअन्दाज गरेको थियो, 2-4 हजार मान्छे आउलान्, यस्तै त हो नि प्रो भने जस्तै यिनीहरू आउँछन् जान्छन् जस्तो किनले नजरअन्दाज गरिएको थियो। 3 दिनको यो आन्दोलनलाई तपाईँले कसरी चाहिँ हेर्नु भएको छ? हेर्नुहोस्, यो आन्दोलनमा के छ भने अभूतपूर्व जनसमर्थन छ। नागरिक विद्रोहको लागि के चुक्कुल खोलेर सडक पाउनको लागि नागरिक तयार छन्। अहिले पनि यो आन्दोलनलाई दबाउने प्रयत्न यदि सरकारले गर्यो, त्यो दृश्यता गर्यो भने सारा मुलुक आन्दोलित छ र त्यो मुलुक सडकमा आउँछ, त्यसले द्वन्द्व निम्त्याउँछ र बङ्गलादेशको भन्दा पृथक हुँदैन। नेताहरू लखेटिनु पर्ने हुनसक्छ, त्यसकारण हामी त्यो चाहिराखेका छैनौँ र मुलुकलाई फेरि द्वन्द्वमा नफसाउनका लागि, हिजो भएको समझदारीमा फर्किनका लागि, कोर्स करेक्सन गर्नका लागि र देश जोगाउनको लागि मैले होइन
यो बिपीले श्रद्धेय नेता बिपी नेपाली काङ्ग्रेसले बिपीलाई चिन्छ कि चिन्दैन अहिले, तर बिपीले के भन्नुभएको थियो भने राजाको गर्दन तल मेरो गर्दन माथि र संवैधानिक राज संस्था बिनाको प्रजातन्त्र नेपालमा अगाडि बढ्नै सक्दैन, दुर्घटनातर्फ जान्छ जुन भन्नुभएको थियो। आज देश दुर्घटना उन्मुख भएको हुनाले देश जोगाउनका लागि पनि सरकारलाई राजा सहितको प्रजातन्त्र ल्याउनका लागि जे प्रयास गर्नुपर्ने हो, अहिले दलको नेतृत्वलाई जसले सम्झौता गरेको थियो, जसले धोका गर्यो, त्यसकारण देश र जनतालाई धोका नगर्न, राजालाई धोका नगर्नका लागि कोर्स करेक्सन गरेर फेरि देशलाई सही बाटोमा ल्याउनका लागि, मार्ग प्रशस्त गर्नका लागि जीवनको उत्तरार्धमा रहेका नेताहरू जसले भ्रष्टाचार मात्रै गर्न जान्नुभयो, देश विकास गर्नु भएन र आफूले पाएको अधिकारका नाममा जनतालाई गोली ठोकिदिनु भयो। रोजगारीका लागि जान पाऊँ भन्दा रोजगार जुन गोली ठोक्नुभयो त्यसको प्रतिवेदन आज सार्वजनिक हुन सकेको छैन। त्यसकारण यो लोकतन्त्रलाई विधिको शासनमा परिणत गर्नका लागि हामी अहिले आग्रह गरिराखेका छौँ। जनताले जे बोलिराखेको छ त्यही कुरालाई हामीले जस्ताका तस्तै तपाईँहरूको मिडिया मार्फत अहिले हामीले बोलिराखेका छौँ। अब यो अहिलेको राज संस्था पुनर्स्थापना हिन्दू अधिराज्य कायम गर्नुपर्छ भन्ने एउटा बटम लाइनको व्यक्ति हाम्रो पर्साई रमेश के अरे दुर्गा पर्साई हुनुहुन्छ। अहिले उहाँ चाहिँ भित्र कस्टडीमा हुनुहुन्छ। तर अहिलेको यो जो आन्दोलन छ, अहिले शीर्षस्थ नेताहरू हुन्छ जुन नेतृत्वमा हुनुहुन्छ, उहाँहरूले उहाँको विषयमा खासै सम्बोधन गरेन भन्ने एक किसिमको एउटा आलोचना जस्तो आइराखेको छ। के भन्नु? होइन, त्यो गलत हो, त्यो गलत हो। त्यसले के छ भने आन्दोलनलाई कमजोर पार्छ। दुर्गा प्रसाईजी आज पनि यो आन्दोलनको जन कमान्डर हो र दुर्गा प्रसाई जनताका नेता हुन्। यो आन्दोलनलाई यहाँ पुर्याउने काम कसले गर्यो? दुर्गा प्रसाईजीले गरेको हो र त्यसैले त्यही सम्मानपूर्वक दुर्गा प्रसाईलाई जन कमान्डर बनाइएको र दुर्गा प्रसाईजीले पटक पटक भन्नुभएको छ राजा सहितको प्रजातन्त्र नल्याइकन दलको नेतृत्वलाई खबरदारी गर्न सकिँदैन भनेर उहाँले राजा सहितको प्रजातन्त्रका लागि पटक पटक बोलिराख्नु भएको छ। र यो परिवर्तनकै लागि अहिले दुर्गा प्रसाई प्रतिशोधपूर्ण ढङ्गबाट जेलमा पर्नु भएको छ। र दुर्गा प्रसाई मात्रै होइन, प्रतिशोधपूर्ण ढङ्गबाट गणतन्त्र मानेकै रवि लामिछाने पनि आज थुनामा हुनुहुन्छ। त्यसकारण हामी के भनिराखेका छौँ भने वैकल्पिक शक्तिहरूलाई, देशभक्त शक्तिहरूलाई सबै मिलेर अझ यो आन्दोलनमा रविजीको पार्टी पनि अब आओस् भनेर हामी शुभेच्छा राखिराखेका छौँ। यो सुन्दर व्यवस्था गणतन्त्र भनेको गणतन्त्र दिवसकै दिन जुन जिउँदै मान्छेलाई इट्टाभट्टामा जलाइएको आरोपमा जेलमा बसेका व्यक्तिलाई पनि रिहाई गरियो। अर्कोतिर अध्यागमनका कर्मचारी लगायत गृहमन्त्रीको सेटिङमा मान्छे बेचबिखन भएको भन्ने कुरा जस्तो आलोचना आयो। तर उहाँले यसमा राजीनामा दिनुभएको छैन। यस विषयमा के भन्नुहुन्छ? होइन, भने त्यो चाहिँ के छ भने भएको भन्ने होइन, तपाईँहरू मिडियाले क्रिस्टल क्लियर रूपमा भन्नुपर्छ। देशमा मानव तस्करी भएको छ। देशका नागरिकलाई, नेपालीलाई भुटानी आइडेन्टिटी बनाएर, भुटानी शरणार्थी बनाएर अमेरिका पठाइएको छ र अमेरिकाले कारवाही गर भनेर जुन कारवाही भयो नि, त्यसरी नै अहिले पनि मानव तस्करीका बारेमा विदेशबाट दबाब आयो। नेपाल मानव तस्करी गर्छ। ह्युमन ट्राफिकिङ भनेको एउटा खराब चिज हो। हेर्नुहोस्, मानव बेच्ने भनेको आफ्ना नागरिकलाई बेच्ने, अनि यो मुलुकमा नागरिक कसरी सार्वभौम भयो? त्यसकारण यो लोकतन्त्रको जग हल्लियो। त्यो कारणले गर्दा त्यसकारण हामी प्रधानमन्त्रीलाई के आग्रह गर्छौँ भने यदि नैतिकता छ भने, यदि नैतिकता भन्ने जुन दुई शब्द जुन छ, सानो शब्द, त्यो शब्दलाई सम्मान गरिएन भने लोकतन्त्र बाँच्न सक्दैन। लोकतन्त्र बचाउनका लागि पनि रमेश लेखकजीले राजीनामा गर्नुपर्छ, शेरबहादुर देउबाजीले राजीनामा गराउनुपर्छ। होइन भने अब शेरबहादुर देउबा र केपी ओलीको राजीनामा माग्न जनतामा सडकमा आइसकेका छन्। जनताले त्यो राजीनामा माग्नेछन् र यो अहिलेको नेतृत्वलाई, अहिलेको दलको नेतृत्वलाई उखालेर फाल्नेछन्। गणतन्त्र दिवसकै दिनमा जुन पक्राउ परिएका, मैले अघि नै भने नि, उहाँलाई चाहिँ रिहाई गरियो। यस विषयमा के भन्नुहुन्छ? हेर्नुहोस्, यो गणतन्त्र दिवसका सम्बन्धमा जहाँसम्म मैले भनिहालेँ नि, न्यायालय हेर्नुहोस्, सर्वोच्च न्यायालय चाहिँ के छ भन्दाखेरि त्यो पृथक रहनुपर्छ, त्यो निर्मम रहनुपर्छ, त्यसले प्रमाण मात्रै हेर्नुपर्छ, त्यसले चाहिँ आँखामा पट्टी बाँधेर न्याय गर्नुपर्ने हो। अहिले त्यो पट्टी चाहिँ च्यातिएको छ, हामीले देखिराखेका छौँ। अहिले सर्वोच्चलाई सर्वोच्च बनाउनका लागि त्यहाँभित्र रहेका न्यायाधीशहरू जुन दलका सिफारिसमा नियुक्ति हुनुभएको छ, उहाँहरू दलबाट मुक्त हुन नसकेका कारण बेला बेलामा फैसलाहरूमा हस्तक्षेप हुने गरेका छन्। र स्वयं अहिलेका प्रधानमन्त्री नै सत्तामा बसिराख्दा परमादेशको आदेशले मलाई विस्थापित गर्यो भनेर उहाँले अदालतको फैसलामाथि प्रश्न उठाउनु भएको थियो। त्यसकारण त्यो प्रश्न नउठाउने व्यवस्था ल्याउनका लागि म स्वयं प्रधानमन्त्री केपी ओलीलाई पनि म आग्रह गर्छु आजको दिनमा। हस्, धेरै धेरै धन्यवाद। धन्यवाद। आउनुहोस् त, तपाईँ मध्य प्रदेशबाट हो? यहाँलाई स्वागत छ। धन्यवाद। तपाईँको शुभ नाम? मेरो नाम अवध किशोर शाह हो। कहाँबाट आउनुभयो? म पर्सा जिल्ला बिरगञ्जबाट। के छ त अब यो देशमा राज संस्थाको आवाज उठिरहेको छ, हिन्दू अधिराज्य
कायम हुनुपर्छ भनिरहेको छ। तपाईँ त एउटा युवा पनि हुनुहुन्छ। अहिलेको जुन यो माग र मुद्दा उठाउने पार्टीलाई के भनेको छ भने बुढापाकाको पार्टी, पश्चगामीको पार्टी, मण्डलेको पार्टी भनेर चाहिँ भनिन्छ नि। तर तपाईँ त युवा हुनुहुन्छ, के देख्नु भएको छ यसभित्र आकर्षण? अब हेर्नुहोस्, यसमा कुरा के रहेछ, जुन दिनदेखि यो गणतन्त्र आयो यिनीहरू जुन षड्यन्त्र गरेर जनताहरूलाई घुमाएर फिराएर लोभ दिएर यो गणतन्त्र ल्यायो। यो गणतन्त्र यिनीहरू जुन भन्छ नि उत्कृष्ट गणतन्त्र हो, यो गणतन्त्र होइन, यो खाउ तन्त्र हो। यिनीहरू खानको लागि लिएर आएको, आफ्नो पेट पोस्नको लागि लिएर आएको र आफ्नो कार्यकर्तालाई पालन गर्नको लागि लिएर आएको। त्यही कारणले गर्दा आज देशमा सबै जनताले भोगिरहेछ र देशले पनि भोगिरहेछ। यदि राजा आयो भने तपाईँहरू, अब म तराई प्रदेश लागेँ, तराई प्रदेशवासीलाई कसरी न्याय हुन्छ थोरै बताइदिनुहोस् त। राजा आयो, हिजोको दिनमा पनि न्याय भइरहेछ, राजाको बेलामा पनि न्याय भइरहेछ। कति दिन लाग्छ अब तपाईँ तस्करलाई लखड्न? यो निकै आन्दोलित, देश आन्दोलित भइरहेको छ। राजधानी सिङ्गो आज तेस्रो दिनमा आन्दोलनमा छ। देशभरि यो भइरहेछ र केही छिटै समयभित्र एउटा नयाँ राजनीतिक व्यवस्था खडा हुन्छ र यो लोकतन्त्र ढल्छ। ढल्छ पक्का हो? अवश्य यो ढल्छ। अब अगाडि बढो। होइन, हामी निकै ऊर्जाका साथ, तपाईँले हेर्नुभयो भने हिजो आज हुँदै जुन ऊर्जा भरिएको छ नेपाली युवाहरूमा, जुन परिवर्तनको हुटुडी छ, यो रोकिनवाला छैन र युवाको परिवर्तनको चाहनालाई अवरोध गर्नेहरू समाप्त भएर जानेछन्। आज दोस्रो तेस्रो दिनमा के फरक भयो? भने निकै ऊर्जाका साथ, निकै म्याचुरिटी ज्ञान गर्दैछ यो जनआन्दोलनले। अझ मान्छेहरू चाहिँ आक्रामक तवरले अझ सुसूचित भएर सडकमा आइरहेका छन्। यसले हामी सडकमा किन आएका छौँ र के का लागि आएछौँ भन्ने कुरा अझ बृहत्तर रूपमा, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो पुगिरहेछ र अझ यो फैलिँदै जान्छ। हस्, धन्यवाद। धन्यवाद। हामी नारायणी उनीहरूले नछिर भन्यो, तर आज हामीले नारायणी होइन प्रधानमन्त्रीको कार्यालय नै घेर्न आएका हौ। अब प्रधानमन्त्रीले यहाँबाट हामी निक्लिन दिनेवाला छैनौँ जबसम्म हाम्रो माग पुरा हुँदैन। अब प्रधानमन्त्रीले हामीले घेरिसकेका छौँ। नारायणी उहाँले भन्यो, तर हामी नारायणी भन्दा एक स्टेप माथि गएर प्रधानमन्त्री कार्यालय घेर्न आएको हो नि त बालुवाटारमा, होइन र? हजुर। भनेपछि के छ त, तपाईँ त डराउनु भएको छ नि त? जता प्रहरीले भन्छ उति उति जानु भएको छ। अरे बाबा, कहाँ डराएको? प्रहरीले भनेर आन्दोलन हामीले भनेको छौँ। हाम्रो अल्टिमेट 3 देखि 4 दिन वाला छ। सरकारलाई हामीले 3 देखि 4 दिन अल्टिमेट दिएको। नवीन सम्झौतामा आउनुहोस्, नत्र भने तपाईँहरूलाई भनिसक्नु भएको छ हाम्रो नेताले, हेलिकप्टर चढेर भाग्न तयार हुनुहोस्। आज त तपाईँको बालुवाटारको प्रधानमन्त्री गेट अगाडि आइपुग्यो। अब हामी त्यहाँ भित्र छिर्न पनि सक्छौँ। यो कुरा तपाईँहरूले हेक्का रहोस्। पूर्व प्रधानमन्त्री प्रचण्डले भनिसक्नु भएको छ तपाईँसँग 2-4 हजार रुपियाँ छ, त्यही हुन्जेलसम्म फुरुक काठमाडौँको सर्व गर्नुभएको छ तपाईँले। समस्त होइन, 2-4 हजार रुपियाँ कोसँग छ? काठमाडौँको बासी उत्रिरहेका छन्। अब काठमाडौँको बासीहरू हेर्नुहोस्, हिजोबाट आजबाट झन् मान्छेहरू बढिरहेका छन्। यसको अर्थ के हो नि, अब काठमाडौँका 10 लाख सडकमा आउँदैछन्। उहाँले भन्नुभयो 2-4 हजार होइन, 2-4 करोड खर्च गर्न तयार छन् काठमाडौँका बासीहरू यो भ्रष्टाचारीलाई यो देशबाट लखड्नको लागि। को लखेड्नुहुन्छ? सारा नेताहरूलाई लखड्दैछौँ हामी, स्पेसली केपी ओलीदेखि प्रचण्ड र शेरबहादुर देउवालाई नै यो देशबाट लखड्ने हो। यही बालुवाटारभित्रबाट हेलिकप्टर पठाउने हो र यहाँबाट उडाएर बनाउने होइन भने उहाँहरूले अब कारबाही हुन तयार हुनुहोस्। तर तपाईँहरू भन्नुहुन्छ 5 बुँदेलाई कार्यान्वयन गर्नु पर्यो, राजादेखि माओवादी विप्लवलाई एकै ठाउँमा राख्ने र यही देशमा बस्ने भन्नुभएको छ। फेरि तपाईँ लखेड्छु भन्नुभएको छ, यो कसरी भयो? यो लखेड्छु हेर्नुहोस्, 5 बुँदे कारबाही गर्न उहाँलाई आजसम्मको हामीले अल्टिमेट दिएको छौँ भनिरहेन मैले। हामीले प्रत्येक सरकारलाई भनेको छौँ तपाईँलाई 3 देखि 4 दिनको अल्टिमेटम हो। नवीन समझदारीको लागि अल्टिमेटम हो। हामी सत्याग्रहको बाटोमा हिँड्छौँ। हामीलाई हिंसक बनाउन कोसिस नगर्नुहोस्। हामी युवाहरू उठिसकेको छौँ काठमाडौँबाट। उहाँहरूले भन्नुभएको छ होला काठमाडौँ बाहिरबाट मात्र मान्छे, अब लाखौँ मान्छे काठमाडौँका भित्रबाट पनि उठिसक्नु भएको छ। र म तपाईँहरूकै न्युज मार्फत भन्न चाहन्छु, सम्पूर्ण काठमाडौँवासी जो तपाईँहरू अझ आन्दोलनमा सरिक हुनु भएको छैन, तपाईँहरू ठुलो हेरेर बस्ने बेला भएको छैन। अब त आँखा खोल्नुहोस्। हिजोसम्म तपाईँले हाम्रो काठमाडौँ सफा बनाइदिने बालेलाई यही केपी सरकारवालीले लात हाल्यो, तर पनि तपाईँहरू चुप लाएर बस्नुभयो। खै तपाईँहरू उठेको हाम्रो काठमाडौँ सफा सुग्घर बनाइदिने बालेलाई यसरी तपाईँहरूले कठालो समातेर निकाल्दासम्म तपाईँहरू चुप लाएर बस्नुहोस्। बालेले तपाईँलाई थाहा छ कार्यकारी प्रमुखलाई कारबाही गरेको छ, तर केपी ओलीले बल जबती कार्यकारी प्रमुखलाई गरेर हाजिर गर्न लगायो। खोइ काठमाडौँवासी उठ्नु भएको? अब त उठ्नुहोस्, अब पनि सुतेर बस्ने हो। त्यसै गरी कुलमान घिसिङलाई भन्नुहोस्, कुलमान घिसिङलाई तपाईँको चाहिँ नि त्यसरी अन्धकार मुक्त बनाएको काठमाडौँ, तपाईँको व्यापार व्यवसाय चौपट भएको थियो।
तर त्यही कुलमान घिसिङलाई यो सरकारले रत्तले हानेर निकाल्यो तर पनि तपाईँहरू सुतेर बस्नुभयो। त्यसै गरी हाम्रो देश हिन्दू राष्ट्र डलरमा बेचेको हो भनेर तपाईँलाई कसले भनिदिनु पर्यो? तपाईँको ट्रम्पले भनिदिनु पर्यो कि तिम्रो धर्म हामीले बेच्यौँ तर किन्यौँ। तर पनि जसले पशुपतिनाथ विराजमान हुनुहुन्छ काठमाडौँमा तर पनि तपाईँहरू उठ्नु भएन। त्यसै गरी श्रीपाद महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम सरदेवलाई यही काठमाडौँवासीले उठेर हामीलाई त्यो पार्टीका नेताहरूले हामीलाई ती पार्टीका नेताहरूले विभिन्न भ्रममा पारेर हामीलाई यो राजाप्रति भ्रम फैलाएर तपाईँहरू सबै उठेको थियो यो राजा ज्ञानेन्द्रलाई सत्ताच्युत गर्न। तर त्यस बखत ज्ञानेन्द्र सरकारले मेरो जनता मर्नुहुन्न भनेर सर्लक्क सत्ता जनताको नाचो जनताले सुम्पिदिनु भयो। त्यति मात्र होइन, त्यस बखत राजा ज्ञानेन्द्रलाई इन्डियाले भनेको थियो तिमीलाई सत्ता चाहिन्छ भने हामीसँग सम्झौता गर, तिमी भुटानको मोडालिटीमा बस्न तयार छौ भने हामी तिम्रो सत्ता जोगाइदिन्छौँ भन्नुभएको थियो ज्ञानेन्द्र सरकारले। त्यस बखत पनि राजा ज्ञानेन्द्रले न त मेरा जिजु बुवाले तिमीहरूको अगाडि घुँडा टेके, न मेरा बाउले घुँडा टेके, न मेरा दाई वीरेन्द्र सरकारले तिमीहरूको अगाडि घुँडा टेके। म किन घुँडा टेक्ने? तर तिमीहरूको अगाडि घुँडा टेकेर मेरो 270 वर्षको इतिहास बदलाउनु भन्दा म मेरै जनताको अगाडि घुँडा टेक्छु भनेर सर्लक्क लाएर आफ्नो सन्तति नासो जनताको नासो जनताले फुसाइदिनु भयो। के अब काठमाडौँवासीले राजा ज्ञानेन्द्रलाई न्याय दिने बेला भएन? के हाम्रो हिन्दू राष्ट्र संघीयता यिनीहरूले डलरमा बेचेको थाहा पाउँदा पाउँदै पनि के अब पनि उठ्ने बेला भएन? अब त उठ्नुहोस्। अब पनि उठ्नु भएन भने तपाईँका भावी सन्ततिहरूले तपाईँलाई सराप्नेछन्। तपाईँका सन्ततिहरूको आँसु लाग्नेछ कि लाखौँ नेपालीहरूलाई भिजिट भिसामा हाम्रै आँगन काठमाडौँ हो नि त एयरपोर्ट होइन, त्यही आँगनमा लाखौँ लाख नेपाली जनताहरूलाई ठग्यो भिजिट भिसाको काण्डमा। त्यही पनि तपाईँहरू चुबो लाएर बस्नु भएको छ। ती जनताहरूको आँसुले सराप्ने छ। हे काठमाडौँवासीहरू अब उठ्नुहोस्। तर तपाईँले भन्ठान्नु भएको होला कि यो कुन चाहिँ केटा आयो काठमाडौँ बाहिरबाट, म यही काठमाडौँको बासिन्दा हो, मेरो घर त्यही एयरपोर्ट नजिक छ। मलाई आज त्यो नेपाली दाजुभाइहरूको दुरु दुरु रोएको फोटो मेरो आँखामा आएर म आएको हो। यो देशमा राज संस्थालाई न्याय दिनुपर्छ, नत्र भने मेरो सन्ततिले सलाप छन् भनेर म आएको। म हिन्दू हो, मेरो घर अगाडि हिन्दू राष्ट्रको मन्दिर छ, पशुपतिनाथको मन्दिर छ। यो देशलाई हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर म यो आन्दोलन उमेको। त्यही भएर मलाई मर्न डर छैन। आज यो बालुवाटार घेर्ने हो, त्यही भएर हामी आज बालुवाटार घेर्न आएको छौँ। अब हेर्दै कहाँबाट भाग्नुहुन्छ? तपाईँ बाटो खोज्नुहोस्। 3 दिन भइसक्यो, भोलिसम्ममा नवीन सम्झौतामा आउनुहोस्, होइन भने जनताले अब काठमाडौँ पुरै घेरेर तपाईँहरूलाई यहाँबाट भाग्ने मौका पनि नपाउन सक्नुहुन्छ। अब तपाईँ हिन्दू भावर हिन्दू राज्य भन्नुहुन्छ, अन्य धर्म मान्ने पनि त यहाँ छन्, उनीहरूलाई अन्याय हुँदैन? तपाईँको संसारमा कुनै यस्तो देश छ हिन्दू राष्ट्र हिन्दू सम्राटको अगाडि मुस्लिमको मन्दिर छ? राजा वीरेन्द्र ज्ञानेन्द्रले हिजो उठ्ने बित्तिकै मुस्लिमको मन्दिर त्यो ढोक्नुहुन्थ्यो। हाम्रो अगाडि दरबार अगाडि मुस्लिम मन्दिर छ। हामी हिन्दू राष्ट्रमा आएका छौँ किनकि यो हाम्रो पुरातन सभ्यता हो। हाम्रो यो देशमा 90 देखि 95% ओमकारले भरिएको हाम्रो परिवारहरू भएको हुनाले हुन्छ। तर यो देशमा जति मुस्लिम क्रिस्चियनहरू कुनै देशमा पनि सेफ छैनन्। तपाईँहरूले देख्नु भएको छ क्रिस्चियनलाई यो देशमा कति माया गरेर राखिदिएको थियो हामीले। हिजोको दिन मुस्लिमहरूलाई सरकारले पैसा दिएर हज गर्न पठाउँछ अनि तपाईँ भन्नुहुन्छ हामीले हिन्दू राष्ट्र मान्यमा हामीले अरू धर्मप्रति अन्याय गर्छौँ। कुन देशलाई गर्यो? हिजो वीरेन्द्र सरकारले नै सुरु गर्नु भएको थियो कि प्रत्येक मुस्लिमहरूलाई वर्षको 200-300 मुस्लिमहरूलाई हज गर्न सरकारले पैसा दिएर पठाउँथ्यो। त्यो कुरा सबै मुस्लिमहरूले बुझेको छन्। अब आज 3 दिन भइसक्यो, तपाईँको 5 दिने अल्टिमेटम छ, हाम्रो 5 दिन हुन्छ। हामी 2 दिन पर्खिँदैनौँ। आज हामीले सुरु गरिसकेका छौँ। बालुवाटारको गेटमा हामी आइसकेका छौँ। अब म प्रत्येक भन्छु, यो फेरि पनि भन्न चाहन्छु, हे नेपाली दाजुभाइ दिदी बहिनीहरू, सत्याग्रहबाट सबै कुरा समझदारी छ। हामीले गोली गट्टा सडकमा आगो बाल्नेदेखि लिएर हिंसक बनिरहनु पर्दैन। 10 लाख नेपाली सडकमा उभिदिने हो भने यो गणतन्त्र 1 मिनटमै ढल्छ। हस्, धन्यवाद। थ्याङ्क यू सो मच। यो आन्दोलन विशेष गरी नेपाली जनताले नेपालमा परिवर्तन गरेर नेपाली भएर बाँच्नको लागि गरेको आन्दोलनले गर्दाखेरि यहाँ काठमाडौँ बालुवाटारमा मात्रै नभएर देशको विभिन्न कुनामा अहिले आन्दोलन जागिसकेको अवस्था छ। त्यसले गर्दाखेरि अहिले हामीहरू
बालुवाटार नजिकै छौँ र अहिले हाम्रो आवाजहरू अहिलेको सरकारले सुनिरहेछ भने यो सबै नाटक बन्द गरेर अब चाँडोभन्दा चाँडो नेपालमा, किनभने यो नेपाली जनताको माग हो, यो कुनै व्यक्तिगत सङ्घ सङ्गठन पार्टीको होइन, सारा नेपाली जनताको माग भएको कारणले गर्दाखेरि अब राज संस्था स्थापनाको लागि उहाँहरू तयार हुनुपर्छ, नभए नेपाली जनताले देशबाट लग्छन्। राज्यले त तपाईँलाई धरपकड पनि गर्ने, गिरफ्तार गर्ने पनि गरिरहेछ होइन? हजुरलाई पनि गऱ्यो होइन, गिरफ्तार हुनुभयो, तपाईँलाई त फेरि बाहिर नआउने पनि भने होला, के छ? यस्तो छ, जो इमान्दार व्यक्ति हुन्छ, जो सत्यमा अडिक हुन्छ, जस्तो म पनि 14 दिन हिरासतमा बसेर आएँ। जब तपाईँ सत्य हुनुहुन्छ भने संसारको कुनै पनि तागतले हलाउन सक्दैन। हिरासत लाने ल्याउने काम आफ्नो जारी छ उनीहरूको, तर हाम्रो अभियान भनेको देशभक्ति भएको कारणले गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भने जब राज्यले आतङ्क गर्छ त्यसलाई कानुनले नियन्त्रण गर्नुपर्छ। यदि कानुन पनि चल्दैन भने नेपाली जनताले नियन्त्रण गर्ने समय आउँछ, त्यसले गर्दाखेरि उहाँ सचेत हुनुपर्छ, उहाँहरू सचेत हुनुपर्छ, किनभने यो कुनै व्यक्तिको कार्यक्रमै होइन, यो सारा नेपाली जनताको कार्यक्रम भएको कारणले गर्दाखेरि हाम्रो चाहना यो देशमा हिंसा हुनु हुँदैन, किनभने हामीहरू एउटा देशभक्त भएको कारणले गर्दाखेरि कुनै पनि हिंसा हामीहरू चाहँदैनौँ। एउटा नेपालीले नेपालीलाई मारेर ल्याउने परिवर्तन होइन यो, तर नेपाली जनता उठेर व्यवस्थापन परिवर्तन गर्ने परिवर्तन भएको कारणले गर्दाखेरि अब सबैजना सचेत हुनुपर्छ। सरकारले हिजो तपाईँहरूलाई सिंहदरबारको वरपर कुनै पनि प्रदर्शन नगर्ने भनेर गृह प्रशासन यो नालायक सरकार, यो नालायक तपाईँलाई होइन, यो नालायक सरकार, यो घुस जस्तो डङडङती गनाइरहेको गणतन्त्र हो, यो गणतन्त्रको सरकार हल्लिसकेको छ। ऊ आफै पनि इज्जत छैन, ऊ आफै पनि इमान्दारीमा छैन, ऊ आफै पनि नैतिकतामा छैन, किनभने अफ्ताब आलम जस्तो मान्छेलाई चाहिँ जो इट्टा भट्टामा मान्छे मारेको ऊ त्यस्तो मान्छेलाई रिहा गर्यो। अहिलेको राष्ट्रपतिको 1 करोड उसको चाहिँ निकाल्यो, पैसा तलब भत्ता निकाल्यो। त्यसकारण यो हाम्रो राज्यको सम्पत्ति 2-4 जना मान्छेले लगेर खाने हो भने हामीले यो व्यवस्था तुरुन्तै 1 फाल्छौँ, 2 फाल्छौँ, 3 फाल्छौँ। यो व्यवस्था मतलब छैन। हामी प्रत्येक वर्ष हामी